हेलो गाइज एंड वेलकम टू माई च्यानल हाई धेरै पछि आए आज अनि अब कामहरू चेन्ज भयो ठाउँ अनि अलिअलि यताउति थियो जिन्दगीमा त्यस्तै हो नि अब अनि आज यसो धेरै पछि आज छुट्टी भयो कामबाट अनि मैले डेलिभरीको काम गर्नु छोडिसकेँ अहिले कहिले काहीँ गर्छु विकेन्डतिर जब मेरो छुट्टी हुन्छ आज चाहिँ भ्लग बनाउनु पऱ्यो भनेर नि यसो निस्केको घरबाट बाहिर भर्खर रिपब्लिकतिर खास गरी भ्लग बनाउन प्रब्लम के भइरहेको थियो भन्दाखेरि गोप्रो बिग्रियो अनि गोप्रो किनेको एक महिनामै बिग्रियो क्या अब ब्याड लक हो कि के हो थाहा छैन बिग्रियो हो के अरे नि बिग्रियो भने अनि रिफन्डको लागि पठाएको त्यो रिटर्न गर्नलाई क्या अनि मान्दै मानेन झन्डै हाने क्या रेडमै चलिदिएको अनि के अरे त्यस्तै अनि रिटर्नको लागि पठाइदिए थिएँ फेरि प्रब्लम भएर अनि के भन्यो हुँदैन भने पछि गोप्रो अफिसियलमै पठाइदियो गोप्रो अनि उनीहरूले ठिक छ तेरो प्रब्लम ऊ भयो अब हामी अर्को पठाइदिन्छ भनेर यो नयाँ गोप्रो पठाइदिएको छ त्यही भएर अहिले रिपब्लिकमा चाहिँ यो एरिया अलिक खत्तम छ यो चाहिँ फ्रान्सको के अरे कालेहरूको ऊहरू गर्ने हो क्या यहाँनिर हाम्रो नेपालको ऊ भन्छ नि के अरे जुलुस गर्ने ठाउँ क्या त्यही हो यो धेरै पछि आएको पहिला म यहीँनिर बसेर डेलिभरी गर्थेँ यहाँनिर म्याकडोनल्ड केएफसी छ अनि यहाँ राति खाना लिएर आउँछ क्या एनजिओबाट ऊ होमलेसहरूको लागि कहिले काहीँ खान्थेँ मैले नि भोक लागेको बेला पैसा थिएन सुरु सुरुमा पैसा हुँदैन थियो अनि त्यो नेपालमा बाँड्छ नि एनजिओमा त्यो बेगरहरूलाई तर यहाँ अलि राम्रो हुन्छ खानेकुराहरू के अरे मार्केटबाट किनेर ल्याएको हुन्छ अनि त्यही खाने मैले डट खोजिरहेको डटै पाएन डट चलाएर यसो घुमिदिउँ भनेको आज सब रेडी भएर टक्क निस्केको आज अहिले चाहिँ म रेस्टुरेन्टमा काम गरिरहेको छु अनि अनि लाइफ यस्तै भइरहेछ यताउति चलिरहेछ बिस्तारै सेटल भइरहेछ फ्रान्समा आएको नि 2 वर्ष भइसक्यो कलेज चल्दैछ अनि कलेज कहाँ पढिरहेछ भनेर सोधिरह होला होइन कलेज चाहिँ अब अहिले ल्याङ्ग्वेज पढिरह एउटा ल्याङ्ग्वेज स्कुलमा अनि कलेज त अब साइडमा राखेको छ मेन कलेज चाहिँ किनकि कलेज फी 9,000 छ 9,500 युरो त्यो बाहिर हो त्यो सोच्नुभन्दा पनि धेरै बाहिर छ त्यही भएर साथीहरू पनि धेरै छैन अहिले साथीहरू आएदेखिबाटै धेरै छ नि कि लाइक पहिला सँगै बस्ने साथीहरू कता कता काम गर्छ मसँग आएको साथी मसँगै काम गरिरहेको छ अहिले उपेन्द्र भन्ने अहिले ऊ चाहिँ अनि अब ऊ पछि चाहिँ अब अरूहरू कहाँ कहाँ गए साथी भनेर बस्नु हुँदैन रहेछ कि अलि ल्याक हुँदो रहेछ पैसाको फेरि विदेशमा होइन सो हाम्रो फ्रान्स यस्तो छ आज क्या भ्लग बनाउनु मन लाग्यो अनि त्यो भन्दा नि कुरा मलाई अब एडिटिङहरू सिक्न मन लागिरहेछ अनि अब बिस्तारै ट्राई गर्छु अनि अब अरू यस्तै हो जिन्दगी यस्तै भनौँ न अब अरू त के भन्ने र आयो हामी पोर्ट देश सेन्ट डेनिस यसको ठाउँको नाम स्टार्कबक सेन्ट डेनी हो अहिले चाहिँ म हिँडेरै सबै थाहा छ मलाई बाटोहरू 1 वर्ष डेलिभरी गरेको छु यार थाहा हुनु परिहाल्यो नि सुरु सुरुमा चाहिँ लास्टै कन्फ्युजिङ के म्याप हेर्नु पर्ने जहाँ गयो नि झ्याउ लाग्दो अब अहिले बिस्तारै आउँदैछ सबै थाहा भइसक्यो अनि मेरो अब यहाँबाट 5 मिनट हिँड्नु चाहिँ मेरो गर्लफ्रेन्डको रेस्टुरेन्ट आउँछ है गर्लफ्रेन्ड चाहिँ मैले भने खाने अहिलेसम्म होइन सिक्रेट छ पछि भन्नु होला बिस्तारै यहाँको पब्लिक टोइलेट चाहिँ सही हुन्छ कि यहाँ ग्रिन बटन छ होइन यहाँ छिर्क्यो ओपन हुन्छ नेपालमा पनि यस्तो हुनुपर्ने हो छैन अब खुल्छ अनि मान्छे गएपछि निस्किन्छ अनि फेरि सफा हुन्छ कि यहाँ पछाडिन्छ केटाहरूको लागि चाहिँ के गर्नुको लागि
अनि अरू भने अब बिस्तारै भनौँला नि, अब भ्लग त कन्टिन्यू हो नि मेरो। एभ्री विक लाइक टु डेज अफ हुन्छ क्या, कहिलेकाहीँ चाहिँ एक दिन अफ हुन्छ अनि कहिलेकाहीँ चाहिँ दुई दिनै हुन्छ। रेगुलरली चाहिँ दुई दिनै हो। यो केही होइन है, यो साइड गेट हो है, साइड गेट हो, त्यस्तो खासै खतरा छैन, सबै जहाँ पनि छ यस्तो। अनि त्यही भएर एउटा उसमा चाहिँ छ आठ बेतम भन्ने ठाउँमा चाहिँ खतरा खालको छ, र त्यहाँ नि त्यही साइड गेट टाइपकै छ क्या। त्यो ठाउँमा चाहिँ लाइक पिरामिड भएको ठाउँ हो, रेस्टुरेन्टहरू सब ओपन हुन्छ है। अनि यहाँनिर सोसाइटी जेनरल छ, खत्तम ब्याङ्क हो यो, लास्टै खत्तम ब्याङ्क हो यहाँको। मेरो पैसा यति खाएको छ यो ब्याङ्कले होइन, आयो भने त म लुट दिन्छु कि, मनी हाइस्ट थ्री यहीँ बनाइदिन्छु। रेट छ नजाउँ होला अहिले, किनकि यो हाइवाईवे हो क्या। अगाडि केएफसी छ, यहाँको केएफसी, नेपालको केएफसी त मन पर्थ्यो, यहाँको चाहिँ, यहाँको चाहिँ खाना लायककै हुँदैन क्या। त्यो कुखुराको त्यो स्किनमा भुत्ला भुत्ला हुन्छ, अनि खाने मन लाग्दैन। नेपालमा त राम्रो हुन्थ्यो नि त, एटलिस्ट त्यसलाई अब पोलेर दिन्थ्यो, छाला छाला निकालेर। यहाँ त केएफसी आएको, केएफसीमा भुत्ला हुन्छ क्या, नभए हेर्ने हो खान जाउँ। बस छोडिदियो अहिले, होइन भर्खर खाएर निस्केको म। त्यो चाहिँ नेपाली 20 युरो भने चाहिँ 20,000 हो यो क्या, हो अब 20,000 भयो। यहाँको केएफसी यस्तो छ है, ओ डट खोजिरहेको, डटै पाएन क्या। त्यो डटलाई चाहिँ के भन्छ भने छोटी नेट भन्छ क्या, दुइटा बाङ्ग्रा हुन्छ होइन, अनि ह्यान्डल हुन्छ, अनि त्यसलाई त्यसको लागि पैसा तिर्नुपर्छ। अब त्यो पैसा कसरी तिर्ने भनेर सोध्छ होइन, त्यो चाहिँ ब्याङ्क एकाउन्ट हाल्नुपर्छ, त्यसको चाहिँ एप्लिकेसनबाट काट्छ झ्याम कि झ्याम। त्यो प्याकेज लिएर चलाउनुपर्छ एक दिनको। यहाँको तबाक ज्याकपोट खेल्ने ठाउँ यही हो है, सुरु सुरुमा एक दुईचोटि खेलेँ मैले, एक दुईचोटि त नभनौँ अलिक धेरै नै खेल्यो होला। अब यस्तो जहाँ पनि हुन्छ कि, यो ठाउँ पनि स्टार बक्स सेन्डेनी नै हो है, त्यो र यो मेट्रो स्टेसन हुन्छ कि। अब दुई मिनट हिँड्नुभित्रै मेट्रो स्टेसन आउँछ, त्यही भएर आज चाहिँ म मेट्रो चढ्दिनँ। नर्मली म प्यारिसमा मेट्रो चाहिँ चढ्दिनँ, काम अलिक टाढो छ, काममा जाँदाखेरि मात्रै हो। प्यारिसमा चाहिँ खालि हिँड्ने हो, हिन्दी भन्दा पनि धेरै। म छोटी नै सपिङ गर्ने ठाउँ हो क्या, सपिङ सेन्टरहरू छ यहाँ सबै, सबसे महँगो महँगो ब्रान्डहरू पाउँछ। यो भयो एचएनएम भयो, एचएनएम त ठिकै छ,
बिजिङ के खतरा इन्भेस्टमेन्ट गरे चाहिँ अब हेरिन लाइट यो चाहिँ टुरिस्ट बस हो